हैजा सुन्निएर रगत आउने गर्छ? तपाईको दाँत बाङ्गो टेढो भएको छ? तपाईको दाँत पहेँलो भएको छ? तपाईको सास गनाउने समस्या छ? तपाईको दाँत हल्लिएर समस्या दिइरहेको छ? के तपाईँ दाँत प्रत्यारोपण गर्न चाहनुहुन्छ? यदि तपाईलाई यस्ता समस्याले सताइरहेको छ भने यसको समाधान हामी गर्नेछौँ कार्यक्रम डेन्टल एक्सपर्टमा। हरेक शनिबार बेलुका 6:30 देखि 7:30 बजेसम्म, पुनः प्रसारण आइतबार बिहान 11 बजे। यस कार्यक्रमका प्रायोजक डेन्टल प्याराडाइज प्राइभेट लिमिटेड, ओम सतिया 4 बसन्तपुर भैरहवाल, जहाँ तपाईँ दाँत सम्बन्धी सम्पूर्ण समस्याको समाधान पाउन सक्नुहुनेछ। नमस्कार दर्शक वृन्द, यतिखेर हेर्दै हुनुहुन्छ भैरहवा सञ्चार गृहद्वारा सञ्चालित भैरहवा टेलिभिजनमा कार्यक्रम डेन्टल एक्सपर्ट, जुन हरेक शनिबार बेलुका 36 देखि 37 बजेसम्म करिब 1 घण्टा हामीलाई हेर्न सक्नुहुन्छ। म तपाईँकै कार्यक्रम प्रस्तुता बिमला केसी तपाईँको साथमा उपस्थित भइसकेको छु। आजको हाम्रो यस कार्यक्रमलाई स्पोन्सर गर्नुभएको छ डेन्टल प्याराडाइज प्राइभेट लिमिटेडले, जुन ओम सतिया 4 बसन्तपुर भैरहवामा अवस्थित छ। यदि तपाईँलाई कुनै पनि दाँतको समस्याले सताइरहेको छ भने तपाईले डेन्टल प्याराडाइजलाई सम्झिन सक्नुहुन्छ। पक्कै पनि हामीले यस कार्यक्रममा फरक विषयका फरक विशेषज्ञलाई लिएर आउने गर्छौँ डेन्टिस्ट्रीका, र आज पनि हाम्रो यस श्रृङ्खलामा युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसमा एज अ कन्सल्टेन्ट डिपार्टमेन्ट अफ कन्जर्भेटिभ्स एन्ड इन्टोडन्टिक्समा 4 वर्ष यता कार्यरत डाक्टरलाई लिएर आएका छौँ। डाक्टर स्टिग्दा शुभम आज हाम्रो साथमा हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब कार्यक्रममा। सन्चै हुनुहुन्छ? सन्चै छु। केसमा बिजी हुनुहुन्छ आजभोलि? यो कोरोनाको पेसेन्टमा, कोरोना टाइममा है, यतिखेर कोरोनाको महामारी पनि छ। महामारी अलिकति यो 2020 सालको कोरोनाको एउटा सिचुएसनमै हामी चाहिँ सबैजना बिजी नै छौँ एज अ डक्टर होइन। अब हाम्रो पेसाले पनि हामी हस्पिटल जानै पर्छ, काम गर्नै पर्छ। सबैजना लकडाउनमा बसे पनि हामी बस्न पाउँदैनौँ है। जस्तो यतिखेर हस्पिटल जाँदा बिहानदेखि बेलुकासम्म बिजी हुनुहुन्छ होइन। हामीले चाहिँ अब बिरामीहरूलाई इमर्जेन्सी ट्रिटमेन्टको लागि हस्पिटल आउनु भन्छौँ हजुरको विभागमा, किनभने हामीले फरक विभागकोमा कुराकानी गरेका छौँ होइन। स्पेसली हजुरको विभागमा चाहिँ कस्तो समस्यालाई चाहिँ बिरामीले यो मेरो इमर्जेन्सी समस्या हो, यसको लागि चाहिँ म हस्पिटल जानुपर्छ भनेर मान्ने, र कुन समस्यालाई चाहिँ होइन मैले यो घरमै पनि समाधान गर्न सक्छु भनेर सोच्ने त? अब हाम्रो विभाग भनेको चाहिँ कन्जर्भेटिभ र इन्टोडन्टिक्स विभाग हो। यसमा चाहिँ प्रमुख गर्ने कामहरू चाहिँ धेरैजनालाई थाहा हुँदैन, त्यो चाहिँ पहिला म क्लियर गर्न चाहन्छु। हाम्रो डिपार्टमेन्टले चाहिँ डिल गर्ने पेसेन्टहरू चाहिँ जुनमा चाहिँ किरा लागेको छ भने हामीले त्यसलाई गर्ने गर्छौँ। सामान्य त अहिले चाहिँ कोरोनाले छुट्टै राखिदिउँ, अनि सामान्य रूपमा चाहिँ हामीले गर्ने काम चाहिँ किरा लागेको छ भने हामीले भर्ने गर्छौँ। त्यो किरा चाहिँ अलिक भित्र नसाको नलीसम्म गइसकेका छ भने नसादेखिको उपचार गर्छौँ, जसलाई हामीले रुट केनाल ट्रिटमेन्ट RCT भन्ने गर्छौँ। कुनै चोटपटक लाएर दाँतहरू भाँचे छ भने त्यसलाई हामीले रिस्टोर गर्ने या पहिलाको जस्तै फर्ममा ल्याइदिन्छौँ। दाँत निस्किनै सकेका छ भने फेरि त्यसलाई प्रत्यारोपण गर्ने कामहरू पनि गरिन्छ। अनि यस्तै चाहिँ विभिन्न कामहरू सामान्यतः गरिन्छ। र अहिलेको सिचुएसनमा इमर्जेन्सी भनेर चाहिँ हामीले छुट्याएको चाहिँ 2टा क्याटेगोरीमा छ, इमर्जेन्सी र अर्जेन्सी भन्ने कुरा हो। इमर्जेन्सीमा चाहिँ हामीले के गर्छौँ भने त्यस्तो टाइपको डिजिज जसले गर्दाखेरि पेसेन्टको लाइफलाई रिस्कमा राख्छ, त्यसलाई चाहिँ एज अ इमर्जेन्सी भनेर राख्छौँ। त्यसमा चाहिँ के आउँछ भने अब दाँतले किरा खाएर एकदम स्वेलिङ लिएर आएको छ है, त्यो स्वेलिङ भएर दाँतमा श्वास को नली जुन हुन्छ नि त्यसलाई नै प्रेसर गरेर लाइफलाई रिस्क गर्ने चाहिँ कन्डिसनहरूलाई चाहिँ हामीले इमर्जेन्सी भनेर भनेका छौँ। र अर्जेन्सीमा चाहिँ जस्तै अब घरमै बच्चाहरू बस्ने गर्छन्, केही गरी चोटपटक लाएर लड्या छ, दाँत भाँच्या छ, दाँतको वरिपरिको भागहरूमा चोटपटक लागेको छ, दाँत हल्लिएर निस्किया छ भने त्यस्तोहरू चाहिँ अर्जेन्ट भयो। या रातभरि दाँत दुखेर सुत्न सकेका छैन, एकदम एक्सट्रिम पेन छ, कन्टिन्युस पेन बिहानदेखि बेलुकासम्म पेसेन्टलाई भइ नै रहेछ, खप्नै नसक्ने पेन, औषधि खाएर पनि खप्न सक्नु भएको छैन भने त्यस्तो पेसेन्टहरूलाई चाहिँ हामीले अर्जेन्सी भनेर चाहिँ छुट्याएको। त्यस्तो समस्याहरू देख्यो भने बिरामीहरू त्यसमा आउनै पर्यो। अब सिम्पल दाँतमा किरा लागेर मात्रै भएको छ भने त्यस्तो पेसेन्टहरूलाई चाहिँ हामीले चाहिँ आफैले घरमै केयर गर्दा चाहिँ हुन्छ। त्यस्तो चाहिँ जरुरी आइराख्नुपर्ने जरुरी पनि त्यस्तो हामीले गर्दैनौँ। तिनीहरू त्यस्तो खालको पेसेन्टहरूलाई चाहिँ टेलिफोन मार्फत होस् हामीले चाहिँ परामर्श दिइराख्नु छ। जस्तो RCT है, हजुरको विभागमा एकदम फेमस वर्ड RCT भनेर भन्छ, RCT गर्न जाने हजुर भन्नुहुन्छ। जस्तो अब यो उपचारको लागि चाहिँ होइन हामीले सुन्नमा आएको कुरा, RCT गर्नको लागि एकदमै धेरै किराले खाइसकेको दाँतको लागि चाहिँ RCT गर्ने भन्नुभयो डाक्टर साहबले। RCT गर्नलाई फेरि 4-5
4-5 चोटि बोलाउनु भयो, 4-5 चोटि आउनै पर्छ भन्नुभएको छ, अनि त्यसमा पनि पैसा पनि एकदमै महँगो रहेछ भन्ने समस्याहरू चाहिँ भन्नुहुन्छ कि त्योभन्दा त नै म दाँत निकालिदिन्छु, बरु एक दिन निकालिदिइहाल्यो, एक दिनमै निकालिदिन्छ, पैसा पनि धेरै लागेन भन्नुहुन्छ। त्यस्तो बिरामीहरूलाई चाहिँ के सुझाव दिने हामीले? सबभन्दा पहिला मैले बुझ्न नसकेको भने कुरा चाहिँ के हो भने हामीले दाँतले किन यति हेला गरिरहेछौँ होइन। सपोज कुनै पनि पेसेन्टलाई मैले त्यो पेसेन्टहरूलाई एक्सप्लेन गर्दाखेरि तपाईँको हातमा घाउ कटिरा भयो भने हातै काटिदिनुहुन्छ त, त्यही नै एक्सप्लेन गरेर हुन्छ। त्यसपछि दाँतले किन यस्तो हेला गरिराख्नु भएको छ होइन। दाँतमा किरा लागेछ या केही इन्फेक्सन नै भएको छ भने रुट कनाल ट्रिटमेन्ट भन्ने अप्सन छ, दाँत बचाउने अप्सन छ भने किन त्यसलाई फाल्ने अप्सनमा तपाईँ गइराख्नु भएको छ। त्यसले चाहिँ के सो गरिरहेको छ भने मान्छेमा जनचेतना नै कम भएको छ, जनचेतना नै कम भएको छ। जनचेतना नै एकदम राम्रो व्यापक रूपले गएको भए त पेसेन्टले चाहिँ पहिला नै भनेर आउँथ्यो, डाक्टर साहब मेरो दाँतलाई बचाइदिनुहोस्, आरसिटी गरिदिनुहोस्, नबच्ने दाँतलाई पनि कर गर्थ्यो। तर त्यो सिचुएसन हेर्न पाएको छैन। त्यो चाहिँ हाम्रो आफ्नो कमजोरी जस्तो पनि कमजोरी पनि हो। किनभने डेन्टिस्ट्री साँच्चै भन्नुपर्दा त्यति धेरै मान्छेहरूलाई जस्तो थाहा छैन, थाहै छैन त्यति। अब ट्रिटमेन्ट अप्सन के छ, पहिला के हुन्थ्यो भने दाँत दुख्यो, दाँतमा किरा खायो या केही इन्फेक्सन भयो भने उखाल्ने थियो। अब त पुरै विशेषज्ञता भइसकेको छ। हाम्रो डेन्टिस्ट्रीमा 9वटा डिपार्टमेन्ट छ, इच डिपार्टमेन्टले हरेक डिपार्टमेन्टले आफ्नो विशेषज्ञता अनुसारमा ट्रिटमेन्ट गरिरहेको छ। त्यो अनुसारमा जनचेतना पनि जानुपर्छ। त्यो अनुसारमा तपाईँहरूले पहल गर्नुभएको छ एक्सपर्टको, त्यसको लागि यो जनताहरूलाई सर्वसाधारणलाई थाहा होस् भनेर यो हाम्रो कार्यक्रमको मेन विशेषता पनि त्यही हो है। जस्तो अब आरसिटीमा चाहिँ 4-5 चोटि भिजिट गर्नुपर्ने कारणहरू चाहिँ कस्तो हुन्छ भने अहिलेको सिचुएसनमा चाहिँ डिफ्रेन्ट टाइम ड्युरेसनमा नआएर सिङ्गल भिजिटमा गर्ने पनि अहिले प्रविधि आइसकेको छ। हाम्रो त्यो छ सिङ्गल भिजिट आरसिटी भनिन्छ, एकै दिने चाहिँ आरसिटी गर्न सकिन्छ। त्यसको लागि पनि क्राइटेरिया हुन्छ। दाँतमा चाहिँ धेरै इन्फेक्सन, लामो समयको इन्फेक्सन छैन, दाँतमा पिपहरू जम्या छैन भने एकै दिन पनि गर्न सकिन्छ। 1 देखि 2 घन्टामा चाहिँ यो चाहिँ गर्न सकिन्छ। तर कुनै लङ टर्म धेरै पहिलादेखि नै किराले खाइआएको छ दाँत, लङ टर्म इन्फेक्सन छ, पिपहरू जमिसकेको छ, स्वेलिङ भएको छ भने के हुन्छ भने हामीले चाहिँ पेसेन्टलाई चाहिँ फेज वाइज ट्रिटमेन्ट गर्छौँ है। 3 देखि 4वटा एपोइन्टमेन्ट बोलाएर चाहिँ हामीले पेसेन्टको ट्रिटमेन्ट गर्नुपर्छ। हामीले बुझ्नुपर्ने के हुन्छ भने हामीले कुनै जादुको छरी चलाएको पनि होइन, ल औषधि दिएछौँ हामीले ल ठिक होस्, सबै किराहरू मरोस् भन्ने पनि हुँदैन। त्यसमा औषधिले दाँतभित्र हामीले औषधि राख्छौँ, त्यसलाई औषधिले काम गर्ने टाइम पनि दिनु पर्यो। त्यसको लागि चाहिँ हामीले चाहिँ पेसेन्टलाई चाहिँ 3 भिजिटमा बोलाउँछौँ र पेसेन्टको चाहिँ दुखाइ स्वेलिङहरू सबै कम भयो भने मात्रै हामीले चाहिँ यो ट्रिटमेन्टलाई चाहिँ कम्प्लिट गर्छौँ। यस्तो राम्रो आउटकमको लागि पनि, राम्रो आउटकमको लागि त्यो चाहिँ पेसेन्टको लागि हो होइन। हाम्रो आफ्नो कुनै पनि यसमा पर्सनल बेनिफिट चाहिँ छैन, पेसेन्टको लागि हो। ट्रिटमेन्टको प्रोटोकल नै छ, त्यसो ट्रिटमेन्ट गर्ने तरिका नै त्यही छ। कुनै केस सिङ्गल भिजिटमै गर्न सकिन्छ भने कुनै पेसेन्टलाई मल्टिपल भिजिट गर्नै पर्ने हुन्छ, त्यही भएर हामीले बोलाउँछौँ। जस्तो अब तपाईँको विभागमा किरा लगाइसकेपछि आउँछन् भन्नुभयो है, अब किरा लाग्न नदिनको लागि चाहिँ हाम्रो सर्वसाधारणहरूले के कुरामा ध्यान दिनुपर्छ? किरा लाग्न नदिन चाहिँ सिम्पल सरसफाइ राख्नु पर्यो है। हामीले दाँत माझ्दाखेरि चाहिँ बिहान र बेलुका माझ्नु पर्यो है। मोस्ट इम्पोर्टेन्ट राति माझ्नै पर्ने हुन्छ। रातिको जेनरली मान्छेहरूले के भन्छ, भन्ने बेलामा चाहिँ भन्छन् 2 चोटि गरिरहेछन्, तर रातिको चाहिँ स्केप गरेर हुन्छन्। त्यो चाहिँ अल्छी नमानिदिनु होला। टार्ने काम पनि गर्नु, दाँतमा दाँतकै लागि भन्दा पनि उहाँहरूले गरिदिनुपर्छ। सानैदेखि सिकाइरहेको घरमा गरिदिनु न त भन्ने जस्तो पनि ट्रेन पनि भएन। एउटा संस्कार हुन्छ नि, दाँतको 2 चोटि माझ्ने संस्कार पनि एउटा क्रिएट गर्नु पर्यो हामीले। त्यो डेन्टल संस्कार हामीले क्रिएट गर्नुपर्ने चाहिँ जरुरी मैले महसुस गरेछु। अनि ब्रस गर्दा पनि ब्रस गर्ने तरिका चाहिँ मिलाउँदैन होइन। हामीले ब्रस गर्दाखेरि एकदम हरिजेन्टल यो तरिकाले त्यो भाँडा मोल्ने जस्तै गरेर हुन्छ, त्यो नगरेर अलिकति तलमाथि दाँतको बिचको भागहरूमा पनि सबै ब्रिसल्सहरू जाओस् भने त्यो तरिकाले माझ्नुपर्ने हुन्छ। टुथपेस्ट सेलेक्ट गर्दाखेरि आजकल आयुर्वेदिक टुथपेस्टहरू आएको छ, नाम त नलिउँ, त्यो पनि तिनीहरूमा चाहिँ के हुन्छ भने हामीले फ्लोराइड युक्त चाहिँ टुथपेस्टहरू युज गर्नुपर्ने हुन्छ। त्यसको पनि मात्रा चाहिँ सही मात्रामा हुनुपर्छ। त्यस्तो खालको टुथपेस्टहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। अरू जेनरल हाम्रो फुल बडी चेकअप गराएको जस्तै जेनरल 6 महिनामा चाहिँ डक्टरसँग चाहिँ परामर्श देखाएर जेनरल डेन्टल चेकअप गराए पनि चाहिँ अलिक फाइदा हुन्छ जस्तो लाग्छ। जस्तो फुल बडी चेकअप भनेर पनि बिरामीहरू जानुहुन्छ, तर त्यसमा फेरि दाँतको चेकअप चाहिँ स्केप गर्नुहुन्छ कि है, त्यो चिज पनि इम्पोर्टेन्ट छ। हजुर, त्यो फुल बडी चेकअपमा एउटा डेन्टल चेकअपको पनि इन्क्लुड गरिदियो भने त द्याट वुड बी राम्रो बेटर होइन, राम्रो हुन्छ एउटा आइडिया जस्तो। हजुर। अब जस्तो दाँत किराले खाएर आएर सिमेन्ट भराउनुहुन्छ होइन, अर्को एउटा एकदमै धेरै सुनिरहेको समस्या चाहिँ सिमेन्ट भरिसकेपछि
कति समयसम्म हुन्छ भन्नुभएको थियो डाक्टर साहबले, तर चाँडै निस्क्यो मेरो सिमेन्ट होइन, भाँचियो टुक्रियो भन्ने समस्याहरू पनि भन्नुहुन्छ कि अब यसमा के छ, कसले गर्दा के गर्दा अब सिमेन्ट भरेको दाँत कसरी निस्किन्छ? यो चाहिँ एकदम राम्रो क्वेसन सोध्नुभयो हजुरले। जेनरली पेसेन्टहरू कस्तो आउनुहुन्छ भने दाँतमा सिमेन्ट भरिदिनुहोस् र यो सिमेन्ट भरेको चाहिँ कति दिनको ग्यारेन्टी दिनुहुन्छ तपाईँले भन्नुहुन्छ। अब मैले सोच्यो ग्यारेन्टी भन्ने कुरा चाहिँ कहाँबाट आयो? मेरो आफ्नो ग्यारेन्टी छैन, म कति दिनसम्म बाँच्छु त्यो बाँच्दिनँ, यो सिमेन्टको ग्यारेन्टी चाहिँ कहाँबाट दिउँ? त्यही पनि राम्रो तरिकाले दाँतको प्रिपरेसनहरू गरेर भर्यो भने चाहिँ लामो समयसम्म टिक्न सक्छ। तर अर्को हाम्रो यो डेन्टिस्ट्री फिल्ड चाहिँ अलिकता चाहिँ टेक्निकली सेन्सिटिभ छ है। हामीले जुन सिमेन्ट युज गरिरहेछौँ त्यो चाहिँ कुन कम्पनीबाट आएको छ, त्यो कम्पनीले राम्रो सिमेन्ट बनाएको छ कि छैन त्यसमा पनि भर पर्छ। अर्को जुन टेक्निसियनले जुनले सिमेन्ट मिक्स गर्छन् त्यसको प्रोपोर्सन मिलाएको छ कि छैन त्यसमा पनि भर पर्छ। यति मात्रै नभएर पेसेन्टले फिलिङ गरिसकेपछिको जुन केयर हुन्छ त्यो चाहिँ राम्रो गरेछ कि छैन त्यसमा पनि भर पर्छ। जुनसुकै सिमेन्ट पनि भरे पनि हामीले ढुङ्गे चपाउने खालको त हामीले भन्न मिल्दैन। त्यसमा पनि कुनै पेसेन्ट कतिजना हुन्छन्, मैले एउटा इन्ट्रेस्टिङ इक्जाम्पल मलाई याद आयो। त्यसमा एकजना पेसेन्ट हुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो भने डाक्टर साहब मलाई मासु नै खान मन लाग्दैन, मासुको हड्डी चबाउन मन लाग्छ। त्यो हड्डी चबाउने पेसेन्टलाई चाहिँ मैले कस्तो खालको सिमेन्ट भर्छु भन्नु, त्यस्तोमा त अब गर्नै सकिँदैन। अब सिमेन्ट भरिएको छ त्यसको केयर त हामीले पनि गर्नुपर्ने हो कि राम्रो खालले भरिदिने हो, तर पेसेन्टले पनि त केयर गर्नु पर्यो। बोथ साइडेडको कन्ट्र्याक्ट हुन्छ जस्तो भयो। जस्तो कसरी कति मात्रामा के भन्ने चिज अब यो हजुरहरूलाई नै थाहा हुन्छ होइन। अब अर्को कुरा चाहिँ के भने कोसँग भरेछु भन्ने चिज पनि सायद म्याटर गर्छ होला, किनभने यतिखेर एकदमै धेरै छ कि क्लिनिकहरू है, एकदमै धेरै क्लिनिकहरू छ। अनि पहिला पनि हामीले पहिलाको एपिसोडहरूमा पनि कुराकानी गरेका थियौँ। अब पेसेन्टहरूले पनि अब कसैसँग ट्रिटमेन्ट गराइरहेको छु भने कोसँग गराइरहेको छु भन्ने कुरामा पनि सायद ध्यान दिनुपर्छ। त्यो चाहिँ कन्सियस चाहिँ हुनैपर्छ, किनभने डेन्टिस्ट्री भनेको एउटा स्किल हो, त्यसलाई कार्पेन्ट्री जस्तो चाहिँ युज नगर्नुहोस् है। जुन एनएमसी रेजिस्टर हुनुहुन्न उहाँहरूले चाहिँ के हुनुहुन्छ देखेसिकेको भर्नुसारले आज कार्पेन्ट्री युज गर्नुहुन्छ। र कार्पेन्ट्रीले कुनै पनि डिग्री चाहिँ हासिल गर्दैन, जस्ट आफ्नो सिनियर जसले गरिरहेको हुन्छ त्यसो हेरेर काम गर्छ, त्यस्तो डेन्टिस्ट्री होइन। डेन्टिस्ट्री धेरै महीन कुरा हो, त्यसमा चाहिँ हामीलाई त्यसको विषयको ज्ञान पनि हुनुपर्छ र हाम्रो हातमा स्किल पनि हुनुपर्छ। यो दुवैको कम्बिनेसनले मात्र डेन्टिस्ट्री राम्रो हुन्छ। सो मलाई लाग्छ दिस इज भेरी सेन्सिटिभ कुरा, एकदम सेन्सिटिभ कुरा हो। त्यसलाई चाहिँ धेरै यो जस्ट कार्पेन्ट्री जस्तो युज गरेर चाहिँ कामै छैन। दुवै पक्षले चाहिँ यो कुरा सोच्नु पर्यो। जनचेतना थियो सबभन्दा मलाई इम्पोर्टेन्ट लागेको चाहिँ जनचेतना चाहिँ जानु पर्यो चाहिँ। जस्तो दाँतकै कुरा हुँदा होइन, अब अगाडिको दाँत जस कति चोट लाग्यो ठक्कर लाग्यो भने अगाडिकै दाँत सबसे अगाडि आउँछ कि है। दाँत भाँचिने समस्याहरू एकदमै धेरै हुन्छ, सायद हजुरको विभागमा एकदम धेरै आउनुहुन्छ होला होइन। भाँचेको दाँतलाई चाहिँ उस्तै बनाउन मिल्छ कि मिल्दैन भन्ने कुरा पनि आउँछ कि, भाँचेको दाँत उस्तै बनाउन मिल्छ कि मिल्दैन, अथवा जडेदेखि निस्केको दाँतलाई चाहिँ हामीले फेरि राख्न मिल्छ कि मिल्दैन भन्ने कुराहरूमा पनि जिज्ञासा छ। त्यसमा के भन्न चाहनुहुन्छ? चोटपटक त अगाडिको दाँतमा लाग्छ सबभन्दा बढी, त हामीले ठिकै भन्नुभयो। त्यसमा पनि डिफ्रेन्ट लेभलमा चाहिँ भाँचिने गर्ने कुरा हुन्छ है। यदि 10देखि 20% मात्रै दाँत भाँचा छ भने सिमेन्टहरू हालेर, जुन कि दाँत केही कलरको सिमेन्टहरू हुन्छ त्यसलाई कम्पोजिट भनिन्छ, त्यो राखेर चाहिँ पहिलाको जस्तै बनाउन सकिन्छ। यदि 40देखि 50%सम्मको दाँत भाँचिसकेका छ भने त्यसलाई क्याप लगाएर गर्न सकिन्छ। त्योभन्दा पनि बढ्दा दाँतहरू फ्र्याक्चर भइसकेका छ, दाँत भाँचिसकेका छ, 50%भन्दा दाँतको भाग कम भइसकेको छ भने त्यस्तोमा चाहिँ हामीले पिलर जस्तो एउटा सब्सटेन्स हुन्छ जसलाई चाहिँ हामी पोस्ट एन्ड कोर भन्छौँ, त्यो लाएर पनि पहिला जस्तो चाहिँ बनाउन सकिन्छ। तर कहिलेकाहीँ के हुन्छ भने जरैदेखि नै भाँचेको हुन्छ त्यस्तो दाँतलाई चाहिँ पनि हामीले ट्रिटमेन्ट अप्सनहरू गर्न सकिन्छ। तर त्यति राम्रो लङ्गिटिभिटी हुँदैन, कुनै दाँत निकाल्नै पर्ने हुन्छ। र कहिलेकाहीँ के हुन्छ भने जरैदेखि निस्केको हुन्छ त्यसलाई चाहिँ हामी एभर्जन भनेर भन्छौँ। त्यसलाई फेरि प्रत्यारोपण पनि गर्न सकिन्छ। त्यो प्रत्यारोपण गर्नुको लागि पनि सर्टेन क्राइटेरियाहरू छ। जस्तै कुनै पनि दाँत निस्किसकेको छ भने कति ड्युरेसन टाइममा चाहिँ पेसेन्टले त्यो दाँत लिएर आएको छ, यो चाहिँ यदि 1 घन्टाको भित्रमा लिएर आएको छ भने त्यसलाई प्रत्यारोपण गऱ्यो भने लामो टाइमसम्म चाहिँ टिक्न सक्छ। तर लङ ड्युरेसन भइसकेको छ, हिजो बेलुका लड्यो दाँत आज बिहान लिएर आयो भनेपछि 10-12 घन्टाको पिरियडमा चाहिँ त्यसको सबै गइसकेको हुन्छ, जुन जीवन तत्त्वहरू भएको हुन्छ त्यो सबै गइसकेको हुन्छ। निस्किसकेको दाँतलाई फेरि राख्न खोज्नु भएको छ भने सक्दो छिटोसम्म विदिन 1 घन्टाको समयमा चाहिँ लिएर आउनु भयो भने चाहिँ राम्रो हुन्छ। त्यो दाँत पनि चाहिँ राम्रो मिडियममा लिएर आउनु पर्यो। त्यत्तिकै कागजमा बेरेर ल्याइराख्नुहुन्छ पेसेन्टहरूले। तिनीहरूलाई म अनुरोध गर्न चाहन्छु कि दुधमा
राखेर ल्याउँदा चाहिँ बेटर हुन्छ। केही भएन भने नर्मल पानीमा राखेर ल्याउँदा पनि हुन्छ। त्यो समस्याको समाधान छ हामीसँग। जताततै जुन राख्ने स्टोरेज मिडियाहरू हुन्छ त्यो चाहिँ जता पाइँदैन, हामीसँग दुध एभाइलेबल हुन्छ, वाइडली हुन्छ, या नर्मल ट्याप वाटर पनि हुन्छ, जुन धाराको पानी हुन्छ त्यसमा राखेर ल्याउँदा पनि राम्रै हुन्छ। हजुर हस्। जस्तो हाम्रो अब मैले आफ्नै कुरा गर्दाखेरि पनि होइन, मेरो घर छेउमा एकजना दिदी हुनुहुन्थ्यो कि, अनि त्यो दिदीको चाहिँ अलिकति पहेँलो दाँत थियो होइन, उहाँले चाहिँ सोडाले घोट्यो भने मेरो दाँत सेतो हुन्छ भनेर सोडा युज गर्नुहुन्थ्यो कि, जतिखेर पनि गर्नुहुन्थ्यो। अनि ब्रस पनि एकदमै घोटेर गर्नुहुन्थ्यो। अनि मैले के गर्नुभएको यस्तो भन्यो भने चाहिँ दाँत सेतो बनाउने हो भन्नुहुन्थ्यो कि। अब त्यसको साइड इफेक्टहरू जस्तो भनिन्छ नि होइन, अनि मैले चाहिँ उहाँलाई सल्लाह सुझाव पनि दिने, जस्तो हजुरले भने जस्तै जनचेतना कुराहरू छैन, थाहा छैन मान्छेहरूले, उहाँलाई के गर्नुपर्छ भने सुनेको भरमा उहाँले त्यस्तो गरिराख्नु भएको छ होइन। पछि चाहिँ उहाँले सेन्सिटिभिटीहरू भयो, दाँत एकदम सिरिङ भयो मेरो भनेर समस्याहरू भनिराख्नुहुन्थ्यो कि। खासमा यो कस्तो खालको समस्या हो, अथवा पहेँलो दाँत सेतो बनाउनु मिल्छ कि मिल्दैन, के गर्नुपर्छ होला हामीले यसमा? पहेँलो दाँत त एउटा ल्याक अफ क्लिनिनेस, सरसफाइ दाँतको भएन भने पनि हुन्छ। यदि कुनै पेसेन्टले गुट्काहरू खाइरहेछ, पानहरू खाइरहेछ भने त्यसले पनि हुनसक्छ है। खानपिनले पनि हुन्छ, एकदम धेरै चिया खाछ भने, धेरै कफी खाछ भने त्यसमा पनि पहेँलो हुने चान्सेसहरू धेरै हुन्छ। त्यसलाई चाहिँ सेतो पार्नको लागि एउटा क्लिननेस राख्नै पर्यो होइन। यो जति ब्याड ह्याबिटहरू छ, यो गुट्का खाने, पान खानेहरू चाहिँ छोड्नै पर्ने हुन्छ। जतिसुकै हामी ट्रिटमेन्ट गरे पनि योहरू पानी चाहिँ कन्टिन्यू गरिराख्नु भयो भने चाहिँ दाँत सेतो बनाउन सकिँदैन। र अर्को कुरा के भन्न सकिन्छ भने त्यो सोडाहरूले जुन माझ्ने जुन तरिका जुन मिडियाहरूमा आइरहेछ भने त्यसले चाहिँ तपाईँलाई धेरै फाइदा, इन्स्ट्यान्ट वाइटनेस दिन सक्छ कुनै कुनै कुराले, तर त्यो लङ टर्ममा चाहिँ दाँतको लागि त्यति राम्रो हुँदैन, हानिकारक हुन्छ। किनभने दाँतको माथिमा चाहिँ एउटा परत हुन्छ जसले चाहिँ भित्रको नसाको नलीलाई चाहिँ प्रोटेक्ट गरेर राखेको हुन्छ। त्यो लेयरलाई चाहिँ यिनीहरूले चाहिँ खियाइदिने काम गर्छ। त्यो खिए भने चाहिँ के हुन्छ भने नसाले चाहिँ चिसो तातो सबै चाँडै भेटाउने गर्छ, त्यसले गर्दाखेरि सेन्सिटिभ हुने चान्सेस हुन्छ। त्यही भएर सकभर यो कुराहरूको चाहिँ आफ्नै चाहिँ युज नगर्नु होला। डेन्टिस्टकोमा गएर ब्लिचिङ भन्ने एउटा प्रविधि हुन्छ, त्यो ब्लिचिङ प्रविधिले चाहिँ डेन्टिस्टको सुपरभिजनमा युज गर्नुभयो भने त्यो चाहिँ बढी फाइदाकारक हुन्छ। आफूले गर्नुभन्दा डक्टरसँग परामर्श लिएर अथवा हस्पिटल गएर होइन त्यसको उपचार गर्यो भने चाहिँ हामीसँग समाधान हुन्छ। अझै मार्केटमा पनि ओभर द काउन्टर ड्रग भनेर आइरहेछ, जो कुनै पनि दाँत सेतो बनाउने लिक्विडहरू या कुनै पेस्टहरू के मटेरियलहरू आइरहेछ। तिनीहरूमा चाहिँ डेन्टल एसोसिएसनको मापदण्डमा चाहिँ त्यो जुन ब्लिचिङ युज एजेन्ट चाहिँ त्यतिको चाहिँ पर्सेन्टेजमा युज नगरेको पनि हुनसक्छ। त्यसले गर्दाखेरि दाँतमा चाहिँ एफेक्ट गर्ने, दाँतको नसामा चाहिँ एफेक्ट गर्ने पनि हुनसक्छ। त्यही भएर चाहिँ सकभर डेन्टिस्टकै सुपरभिजनमा उनीहरूकै प्रिस्क्राइबवाला चाहिँ युज गर्यो भने चाहिँ बेटर हुन्छ। जस्तो हजुरको विभागमा दाँत किराले खाइसकेपछि दाँत सिमेन्ट पर्ने, आरसिटी गर्ने होइन, बाँचेको दाँतहरूलाई राख्ने, यो समस्याहरू बाहेक कस्तो कस्तो समस्याहरूलाई चाहिँ ओगट्नुहुन्छ? हाम्रोमा चाहिँ एस्थेटिक भनेर हुन्छ, सर्जरी पनि हुन्छ र रेस्टोरेसन पनि हुन्छ। जुन आरसिटी फिलिङहरू जति भन्नुभयो सबैलाई चाहिँ हामीले रेस्टोरेसन पार्टमा राख्छौँ। त्यसपछि सर्जरी पनि हुन्छ, जस्तै धेरै लामो समयसम्म चाहिँ किरा खाएर दाँतमा या हड्डीहरूमा चाहिँ पिपको थैलीहरू जम्मा भएको छ भने त्यसलाई सर्जरी पनि गर्ने गर्छौँ। अर्को चाहिँ दाँतको एस्थेटिक पार्ट पनि गर्छौँ, जस्तै दाँत तपाईँले भन्नु पहेँलो भएर चाहिँ कुनै पेसेन्ट कन्सियस छ भने तिनीहरूलाई चाहिँ सेतो बनाउने काम पनि गर्छौँ। कहिलेकाहीँ चाहिँ जेनेटिक कारणले पनि चाहिँ दाँत पहेँलो भएको हुन्छ, सेतो र पहेँलो धब्बाहरू हुन्छ, तिनीहरूलाई पनि हामीले क्यापिङ भेनियरिङ भन्ने हुन्छ, एउटा दाँतको माथिबाट चाहिँ एउटा लेयर जस्तो हामीले भेनियर लगाइदिन्छौँ, जसले गर्दा सेतो इफेक्ट दिन्छ, त्यो पनि गर्छौँ। अर्को कहिलेकाहीँ चाहिँ पेसेन्टलाई चाहिँ आजकल डेन्टल ज्वेलरीहरू पनि लाउने चलन चलाएको छ, दाँतमा चाहिँ सानो सानो चाहिँ डायमन्ड जस्तो हुन्छ त्यो लाएर चाहिँ ब्युटिफाई गर्ने इफेक्ट पनि गर्ने गरिन्छ। त्यही भएर हाम्रोमा चाहिँ डिफ्रेन्ट काठको रेस्टोरेसनदेखि लिएर सर्जरीदेखि लिएर चाहिँ एस्थेटिक पार्टलाई सबैलाई हामी कभर गर्छौँ। जस्तो आरसिटी एउटा प्रश्न याद आयो कि मलाई, आरसिटी गरेपछि चाहिँ क्याप लाउनुपर्छ होइन, हामीले भन्नु नर्मल भाषामा त्यही भन्नुहुन्छ होइन। जस्तो त्यो लाउन भन्नुभयो हजुरहरूले, तर कति बिरामीहरूले चाहिँ अब पेन हुँदैन, अब आरसिटी स्टार्ट गरिसकेपछि जति दुखाइ थियो त्यो दुखाइ कम हुन्छ बिरामीहरूको होइन। त्यस पश्चात उहाँहरूले त्यो क्याप नलगाउँदाको र लाउँदाखेरिको केही भिन्नता छ? एकदमै धेरै भिन्नता छ। दाँत आरसिटी गर्ने बित्तिकै एकदम धेरै कमजोर भइसकेको हुन्छ।
हामीले दाँतमा चाहिँ एउटा होल बनाएर त्यसमा चाहिँ सिमेन्टहरू हाल्छौँ। दाँतमा राख्ने हामीले औषधिहरूले गर्दा पनि दाँतको चाहिँ कमजोरी हुन थाल्छ। त्यही भएर चाहिँ हामीले पेसेन्टलाई चाहिँ खाँदै नखानुहोस्, केही पनि नखानुहोस् भनेर त भन्न सक्दैनौँ। पेसेन्टले खान्छ नै, खानको लागि नै हामीले दाँत बनाएको। त्यो दाँतले चाहिँ यो सबै हामीले खानेकुराको चाहिँ फोर्स बेहोर्न सकोस् भनेर चाहिँ क्याप चाहिँ लाउनै पर्ने हुन्छ। नभए चाहिँ कुनै बेला पनि दाँत चाहिँ भाँच्न सक्छ। यदि दाँत भाँचिहाल्यो भने चाहिँ यो रेस्टोरेबल फर्ममा हुँदैन, दाँतले फेरि निकाल्नै पर्ने हुन्छ। त्यो एकदम धेरै छ नि है यो समस्या। एकदमै प्रब्लम पेसेन्टहरूलाई एक्सप्लेन गर्न नै गाह्रो भइरहन्छ। आरसिटी गर्ने बित्तिकै क्याप लाउनु पर्ने भन्ने चाहिँ कन्सेप्ट चाहिँ हामीले चाहिँ दिनै पर्ने हुन्छ। त्यसलाई कन्भिन्स गर्न चाहिँ पेसेन्टलाई मेन कन्सर्न के हुन्छ भने मेरो पेन हो, पेनलाई निको पारिदिनुहोस्, त्यसपछि मलाई अरू केही गर्नु पर्दैन, ठिक छ भन्नुहुन्छ। फेरि अर्कोचोटि एकदमै भाँचेर आउनुहुन्छ है। यो समस्या एकदम धेरै छ जहाँसम्म मलाई थाहा छ है। मैले सुनेको भरमा चाहिँ एकदमै धेरै आरसिटी गरिसकेपछि क्याप लाउनुहुन्न। मैले त्यस्तो गरेर लगाएको थिइनँ, डाक्टर साहबको भनेको मानेन होइन, तर यस्तो समस्याहरू आयो भनेर भन्नुहुन्छ कि धेरैजना आउँछन्, एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यो पेसेन्ट भाँचेको पेसेन्टहरूबाट पनि उतातिर चाहिँ जाओस् अवेरनेस भनेर पनि सोध्छ। त्यो पनि त भयो नि होइन, उहाँहरूले अर्को मान्छेलाई भन्नुहुन्छ, अर्कोलाई त्यस्तो चाहिँ नहोस्, दाँत चाहिँ नभाँचोस्। किनभने यत्रो मिहिनेतले आरसिटी गरे हुन्छ, पेसेन्टको पनि मिहिनेत हुन्छ, डक्टर पनि मिहिनेत हुन्छ। अनि पेसेन्टको चाहिँ हामीले दाँत इन्फेक्सन मात्रै कम नगरेर दाँत चाहिँ खाने खालको बनाइदिउँ, त्यो चाहिँ हाम्रो मेन मोटो हुन्छ, हाम्रो इन्टेन्सन त्यही हुन्छ। त्यो चाहिँ दाँत चाहिँ खाने खालको बन्नको लागि चाहिँ क्याप चाहिँ लाउनै पर्ने हुन्छ। जस्तो तपाईँको विभागमा कुनै यस्तो प्रश्न छ जुन मैले सोध्न छुटाए जस्तो लागेको? मेरो विभागमा चाहिँ मेनली चाहिँ कस्तो छ भने आरसिटीको प्राइस एकदम महँगो भयो भनेर चाहिँ जेनरली आउँछन्। जेनरली कतिजनाको कस्तो हुन्छ भने हाम्रो चलन छ नि विन्डो सपिङ गर्ने, यहाँ सोध्दै जाने, जहाँ सस्तो हुन्छ त्यही गराउने, त्यस्तो हुन्छ। त्यस्तो चाहिँ नगर्नुहोस्। किनभने आरसिटी भनेको महँगो चाहिँ कुन तरिकाले भयो, तपाईँको एउटा बडी पार्टलाई हामीले बचाइरहेको छ होइन, त्यसको जाने ट्रिटमेन्टको लागि जाने खर्च नै अलिक बढी परिदिन्छ, त्यही भएर अलिकति महँगो भएको। अब गभर्मेन्ट बेसिसमै यसको केही लागु भएर अलिक सस्तो भयो भने जेनरली हामीले पेसेन्टलाई त्यति सेवा चाहिँ दिन सक्छौँ होला। त्यो पनि यो मेन हाम्रो स्वास्थ्यको द्वार नै मुख हो, त्यसलाई स्वस्थ राख्नुहोस्, त्यसलाई चाहिँ मेन्टेन गरेर राख्नुहोस्, तपाईँ स्वस्थ हुनुहुन्छ भने त्यति चाहिँ म दिन चाहन्छु। डाक्टर साहब एकदमै फाइदाजनक कुराकानीहरू भइरहेको छ हाम्रो है, कुराकानीहरू पनि गऱ्यौँ हामीले। जस्तो तपाईँको फ्यामिली पनि हुनुहुन्छ, बच्चा पनि छ है, यति फिट पनि हुनुहुन्छ होइन, प्लस तपाईँ एकदमै लामो समयदेखि कार्यरत पनि हुनुहुन्छ, काम गरिराख्नु भएको छ होइन। प्रोफेसनल लाइफ र पर्सनल लाइफमा कसरी मेन्टेन गरेर राख्नु भएको छ? किनभने हजुरले फलो गर्ने मान्छेहरू एकदमै धेरै हुनुहुन्छ हेर्नु चाहिँ। हामीले यो प्रोग्राममा अब सबै कुराहरू बुझ्दाखेरि होइन, सबैजनासँग कुराकानीहरू गर्दा जस्तो कसरी मेन्टेन गरेर राख्नु भएको छ, अब पर्सनल लाइफ पनि एकदमै बेस्ट गइरहेछ, प्रोफेसनल लाइफ पनि एकदमै बेस्ट छ है, फलो गर्नुहुन्छ, जस फलोवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? ब्यालेन्स मान्छेको नेचर हो, त्यो नेचरले नै एउटा गुण दिएको छ ब्यालेन्स। सबैले आफ्नो लेभलमा चाहिँ ब्यालेन्स गरेको हुन्छ। मैले ब्यालेन्सै पुरा गरिसकेको छु भन्ने त भन्दिनँ, ट्राई चाहिँ गर्छु। यसको लागि चाहिँ मेरो ड्याडले जहिले पनि भन्नुहुन्छ, मेरो बुवाको धेरै इन्फ्लुएन्स छ मेरो लाइफमा। उहाँले भन्नुहुन्छ कि आर्ट गर र धैर्य गर, यो दुईवटा कुरा चाहिँ गर, अनि आफ्नो लाइफ चाहिँ आफै इजी हुँदै जान्छ। यो दुवै लाइफकोलाई चाहिँ ब्यालेन्स गर्नको लागि चाहिँ घर परिवारको पनि सहयोग चाहिन्छ। मेरो दुवैपट्टिको बुवा मम्मी, मेरो हस्बेन्ड सबैले हेल्प गरिरहनु भएको छ, त्यही भएर ब्यालेन्स चाहिँ भइरहेछ। ब्यालेन्स ट्राई गरिरहेको छु, त्यो ब्यालेन्स भइसकेको छ भन्ने चाहिँ भन्दिनँ, यो वर्ड चाहिँ युज गर्दिनँ, जस्ट एउटा ट्राई चाहिँ कोसिसमा हुनुहुन्छ है, त्यो कोसिस देखिरहेको छ, सबैजनाले देख्नु भएको छ है, त्यसको लागि धन्यवाद। हजुर, कार्यक्रमको अन्तिममा छौँ हामी डाक्टर साहब है, यतिखेर हाम्रो दर्शकवृन्दहरूले हेरिराख्नु भएको छ हामीलाई होइन, के भन्न चाहनुहुन्छ? किनभने लकडाउनमा पनि हुनुहुन्छ, उहाँहरू घरमै हुनुहुन्छ, यतिखेर बाहिर निस्किनु भएको छैन होइन, उहाँहरूलाई अथवा यो डेन्टिस्ट्रीसँग रिलेटेड कुराहरू अथवा बाहिरकै कुराहरू पनि केही भनिदिनुहोस् न। यो समयमा मैले धेरै जसो पेसेन्ट हेरेको कस्तो छ भने औषधि पसलमा गएर औषधि खाएर दुई तिन एपिसोड औषधि खाएर अनि बल्ल कम नभएर आउने पेसेन्टहरू देखेका छन्। मेरो उहाँहरूलाई चाहिँ अनुरोध के छ भने लकडाउनको पिरियड छ, तपाईँहरूलाई गाह्रो छ, आउन जान गाह्रो छ, त्यो त हामी बुझेकै छौँ। त्यही पनि टेलिफोन मार्फत भए पनि एकचोटि सल्लाह परामर्श लिएर मात्रै औषधि खानु होला। किनभने कुनै दाँतको यस्तो बिमारी हुन्छ जुनमा चाहिँ औषधले मात्रै काम चाहिँ गर्दैन, त्यसले झन् बढाइदिने काम चाहिँ गर्छ। एकछिन सन्चो भए
पनि सन्चो केही दिनको लागि सन्चो हुनसक्छ तर फेरि हजुर। अझै एग्राभेट गर्न सक्छ जस्तै कुनै पेसेन्टमा चाहिँ स्वेलिङ भएको हुन्छ त्यो स्वेलिङ भएको केसमा एन्टिबायोटिक चाहिँ दाँतको उपचार गरेर मात्रै दिनुपर्ने हुन्छ पहिले नै एन्टिबायोटिक खाएर आउनु भएको हुन्छ झन् बल्झेको स्थितिमा आउनुहुन्छ त्यही भएर सल्लाह परामर्श लिनु होला हामी 24 घण्टा चाहिँ हाम्रो इमर्जेन्सी पनि खुलेकै हुन्छ अहिले ओपिडी पनि खुलेकै छ प्लिज आउनु होला हामी सबैहरूको लागि नै बसिरहेछौँ हाम्रो नै धर्म नै यही हो हामी धर्म निर्वाह गरिरहेछौँ अब यतिखेर लकडाउनमा सबैजना घरमा बसे पनि होइन हजुरहरू त जानुपर्छ आफ्नो कामहरू गर्नुपर्छ सेवा गर्नु पर्यो है त्यसकै लागि भनेर मुख स्वास्थ्यको लागि धेरै ध्यान दिनु होला सरसफाइ मेन्टेन गर्नु होला वरिपरिको सरसफाइ सँगसँगै मुखको सरसफाइ पनि मेन्टेन गर्नु होला एकदमै बिजी हुँदाहुँदै पनि आफ्नो समय हामीलाई दिनुभएको छ है डाक्टर साहब थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच हामीले हाम्रो एकपटक भनेको कुरालाई मानेर तपाईँ आइदिनु भयो है थ्याङ्क यू हामी कार्यक्रमको एकदमै अन्तिममा छौँ यतिखेर दर्शकवृन्द यतिखेर हामी कार्यक्रमको अन्तिममा छौँ र कार्यक्रमबाट बिदा माग्नुपर्ने समय पनि भइसकेको छ यतिखेर छौँ हामी कार्यक्रम डेन्टल एक्सपर्टमा जुन तपाईँ हरेक शनिबार बेलुका 36 देखि 37 बजेसम्म करिब 1 घण्टा हामीलाई हेर्न सक्नुहुन्छ भैरहवा टेलिभिजनमा जसलाई स्पोन्सर गरेको छ डेन्टल प्याराडाइज प्राइभेट लिमिटेडले जुन ओम सतिया 4 बसन्तपुर भैरहवामा अवस्थित छ यदि तपाईँलाई कुनै पनि दाँतको समस्याले सताएको छ यतिखेर घरमै हुनुहुन्छ भने डेन्टल प्याराडाइज प्राइभेट लिमिटेडलाई सम्झिनु होला कुनै पनि इमर्जेन्सीको लागि होस् अथवा नर्मल सल्लाह सुझावको लागि पनि तपाईँले डेन्टल प्याराडाइजलाई सम्झिन सक्नुहुन्छ र आजको यस कार्यक्रममा हामीले फरक फरक विषयका फरक फरक विशेषज्ञलाई निम्त्याउने गर्छौँ आज हामीसँग हुनुहुन्थ्यो डाक्टर स्निग्धा शुभम उहाँले लगभग हाम्रो मुखसँग रिलेटेड उहाँको विभागसँग रिलेटेड सबै समस्याहरूको बारेमा हामीले कुराकानी गरिसकेका छौँ यदि तपाईँ यसको बारेमा अझै बढी केही जान्न चाहनुहुन्छ तपाईँहरूलाई जिज्ञासा लागेको छ भने हामीलाई सम्झिन सक्नुहुन्छ र कार्यक्रमको अन्तिममा छौँ कार्यक्रमबाट बिदा माग्नुपर्ने समय पनि भइसकेको छ त्यसैले यतिखेरसम्म हामीले कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु र अर्को साता यही समय तपाईँहरूको साथमा हुने बाचाका साथ म कार्यक्रम प्रस्तुता बिमला केसी यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु नमस्कार के तपाईको दाँत किराले खाएको छ तपाईको गिजा सुन्निएर रगत आउने गर्छ तपाईको दाँत बाङ्गो टेढो भएको छ तपाईको दाँत पहेँलो भएको छ तपाईको सास गनाउने समस्या छ तपाईको दाँत हल्लिएर समस्या दिइरहेको छ के तपाईँ दाँत प्रत्यारोपण गर्न चाहनुहुन्छ यदि तपाईलाई यस्ता समस्याले सताइरहेको छ भने यसको समाधान हामी गर्नेछौँ कार्यक्रम डेन्टल एक्सपर्टमा हरेक शनिबार बेलुका 36 देखि 37 बजेसम्म पुनः प्रसारण आइतबार बिहान 11 बजे यस कार्यक्रमका प्रायोजक डेन्टल प्याराडाइज प्राइभेट लिमिटेड ओम सतिया 4 बसन्तपुर भैरहवा जहाँ तपाईँ दाँत सम्बन्धी सम्पूर्ण समस्याको समाधान पाउन सक्नुहुनेछ